नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम स्रष्टा र सृजनाको प्रखाइमा बस्नु भएका तपाई सम्पूर्णलाई म कार्यक्रम प्रस्तुता रमा जैसी उपस्थित भइसकेकी छु दर्शकबिन आज पनि तपाईहरुको माझमा साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेका छौं आज हाम्रो माझमा विगत केही समय यता साहित्य सृजनामा अनप्रत रूपमा लाग्दै आउनु भएका एकजना युवा स्रष्टा हुनुहुन्छ उहाँ हुनुहुन्छ टीआर पौडेल तपाईलाई कार्यक्रममा स्वागत छ नमस्ते धन्यवाद प्रदेशबाट भर्खरै घरदेश आउनु भएको छ हजुर जन्मथलो अर्घखाँची भई हाल चाहिँ तपाई कपिल वस्तुमा रहँदै आउनु भएको छ हजुर कपिल वस्तुमै छु अहिले आज भोलिको तपाईको दिनचर्या कसरी बित्दै छ भर्खरै प्रदेशबाट स्वदेश फर्किएको छु एउटा उमङ्ग एउटा जोश जागर बोकेर आएको छु हजुर अहिलेको समयमा भर्खरै आएको हुनाले त्यस्तो खास केही त छैन तर आफूले गर्नुपर्ने कामहरू निरन्तर भइरहेका छन् साहित्यतिर झुकाव भइरहेको हुनाले त्यतातिर चाहिँ लागिरहेको छु जस्तो लाग्छ जुन तपाईँको साहित्यिक यात्रालाई पछाडि फर्केर हेर्दा अहिले चाहिँ तपाईँले कसरी स्मरण गर्न चाहनुहुन्छ मेरो साहित्य यात्रा साहित्यिक यात्राको कुरा गर्दाखेरि कक्षा छबाट सुरु गरेको अनुभव आफूलाई चाहिँ त्यो लाग्छ कक्षा छमा चाहिँ एउटा प्रतियोगिता थियो हजुर कविता प्रतियोगिता थियो जिल्ला स्तरीय कविता प्रतियोगिता अर्घाखाँची जिल्ला त्यति बेला सिबादामा पढ्थेँ मैले सिबादा जुकेना साबिकको जुकेना गाविस जुकेना जोलेकीको बिचमा पढ्थ्यो त्यति बेला एउटा कविता प्रतियोगिता आएको थियो शान्ति शीर्षकमा कविता लेखेर पठाउनु पर्ने कविता जिल्लामा पठाउनु पर्ने थियो सदरमुकाममा अनि मलाई त्यति त्यहाँभन्दा अगाडि कविता लेख्ने अथवा साहित्य भन्ने पढ्ने मात्र थियो सिर्जना गर्न आउँथेन अनि घरमा आएर मैले बुवालाई भने बुवा यस्तो प्रतियोगिता आएको छ अनि मैले सहभागी हुन के गर्नुपर्छ भनेपछि अनि बुवाले चाहिँ मलाई आउँथेन बुवाले सिर्जना गरिदिनु भयो बुवाले सिर्जना गरेको शान्ति शीर्षक कविता बुवाले सिर्जना बुवालाई पनि कवि होइन साहित्यकार होइन तर बुवाले सिर्जना गर्नुभयो अनि बुवाले सिर्जना गरेर मलाई दिएको देखेपछि मलाई कविता यसरी अन्त्यानब्बे वर्ष जोड्दै गएपछि कविता हुने रहेछ भन्ने भान भयो अनि त्यस्तै जोड्दै जोड्दै जाने क्रममा अनि जोड्दै साथीलाई देखाउँदै क्लासमा सरहरूलाई पनि देखाउँदै जाँदै गर्दाखेरि चाहिँ ऊर्जा मिल्दै गयो त्यसपछि पछि कपिली वस्तु झरेँ कपिली वस्तु झर्दाखेरि अझै फरक माहौल सिर्जना भयो चन्द्रटामा रहेर त्यहाँ शिवगढी साहित्य सङ्गममा हामी त्यहाँ आबद्ध भयौँ शिवगढी साहित्य सङ्गममा पनि एकदम एउटा रौनक भयो त्यसपछि मैले चन्द्रटाकै सामुदायिक रेडियो भोइसमा मैले काम गरेँ त्यहाँ मैले साहित्यिक प्रोग्राम चलाउँथेँ मेरा प्रोग्रामहरू थिए साहित्यिक प्रोग्रामहरू हप्तामा दुईवटा प्रोग्राम चलाउँथेँ त्यसले गर्दाखेरि पनि अझ आफूमा चाहिँ जोस जाँगर बढ्दै बढ्दै अलिकति निखारिँदै लेखि निखारिँदै गएको हो कि जस्तो लाग्दै गयो त्यसपछि निरन्तर कुर्दै कुर्दै अनि प्रकाशन गर्दै पत्र पत्रिकाहरूमा प्रकाशन गर्दै अनि त्यसै गर्दै गर्दै अगाडि बढ्दै टिआरजी बुवाबाट जुन प्रभावित भएर जुन बुवाले एउटा हौसला दिनुभयो एउटा इँटा थप्ने काम गरिदिनुभयो त्यहाँबाट चाहिँ तपाईँको साहित्यिक यात्रा सुरु भयो र तपाईँ यहाँसम्म आइसक्नु भएको छ तपाईँको सृजना सुन्छौँ कार्यक्रमको यो सुरुवातमै कविता सुनाउनुहुन्छ या गजल सुनाउनुहुन्छ म एउटा गजलबाट सुरु गर्छु सुनाऊ हस् यो सामाजिक विषयवस्तुमा लेखेको गजल थियो हुन त धेरै कुराहरू समेटिएका छन् होला केही कुराहरू चाहिँ म सुरु गर्छु ऊ स्वर्गीय भए आफ्नै ज्यान दिएर ऊ स्वर्गीय भए आफ्नै ज्यान दिएर ऊ स्वर्गीय भए आफ्नै ज्यान दिएर हत्यारो बोल्छ झुटो बयान दिएर ऊ स्वर्गीय भए आफ्नै ज्यान दिएर धर्म कमाउने भए धर्म कमाउने भए बास दिँदा हुन्थ्यो धर्म कमाउने भए बास दिँदा हुन्थ्यो ठुलो गल्ती गरिन् उनले ओछ्यान दिएर ऊ स्वर्गीय भए आफ्नै ज्यान दिएर हत्यारो बोल्छ झुटो बयान दिएर आखिर धुले त ठाने उसले आखिर धुलै त ठाने उसले पैतालाको आखिर धुलै त ठाने उसले पैतालाको यार के पाएँ खै दिलमा स्थान दिएर यार के पाएँ खै दिलमा स्थान दिएर ऊ स्वर्गीय भई आफ्नै ज्यान दिएर हत्यारो बोल्छ झुटो बयान दिएर बुझेँ भन्ठानेको त
बुझे भन्ठाने को उसको मन अर्कै रहेछ बुझे भन्ठाने को मन माफ गर्नु होला यो अलिकति अस्पष्ट भयो बुझे भन्ठाने को उसको मन अर्कै रहेछ बुझे भन्ठाने को उसको मन अर्कै रहेछ म मैलाई कहिले बुझ्छु ध्यान दिएर ऊ स्वर्गीय भई आफ्नै ज्यान दिएर हत्यारो बोल्छ झुटो बयान दिएर तिमी मातिएर डिस्को पस्नेलाई तिमी मातिएर डिस्को पस्नेलाई के थाहा तिमी मातिएर डिस्को पस्नेलाई के थाहा चेली ज्यान पालेका छन् जोबान दिएर ऊ स्वर्गीय भई आफ्नै ज्यान दिएर हत्यारो बोल्छ झुटो बयान दिएर हत्यारो बोल्छ झुटो बयान दिएर धन्यवाद मिठो गजल वाचन गर्नुभयो टिआरजीले भर्खरै तपाईँ कोरियाबाट फर्किनु भएको छ दक्षिण कोरियाबाट आफ्नो देशलाई सम्झेर आफ्नो माटोलाई सम्झेर फर्किनु भएको छ जुन प्रदेशमा रहेर आफ्ना सृजनाहरूलाई अझ मौलाउन दिनुभयो अझ सृजनालाई सृजित गर्नुभयो त्यहाँ रहेर त्यहाँ रहेर कुनै साहित्यिक संस्थामा आबद्ध हुनुभयो कि नै त्यहाँ रहेर साहित्यिक संस्थाहरू पनि छन् त्यहाँ साहित्यिक संस्थाहरू पनि क्रियाशील छन् दक्षिण कोरियामा जस्तै राजनीतिक संस्थाहरू पनि क्लियर छन् त्यहाँ सक्रिय छन् जस्तै साहित्यको पनि साहित्यमा पनि छ तर मेरो कामको प्रकृति अलि व्यस्त हुने हुनाले कामको प्रकृति अनुसार म साहित्यिक संस्थामा आबद्ध हुन सकेन तर त्यहाँ रहेर मैले निरन्तर लेख्न चाहिँ छोडेन निरन्तर कलम चलाइराखेँ आफूले लेखेका कुराहरू नेपालमा रहेका पत्र पत्रिकाहरू अनलाइन पत्रकार पत्र पत्रिकाहरूमा पनि मैले दिइरहेको थिएँ पब्लिस भइरहेको थियो सक्रिय चाहिँ थिएँ जुन दक्षिण कोरियामा पनि साहित्यिक संस्थाहरू रहेका छन् नेपाली थुप्रै साहित्यकारले त्यहाँ रहेर कलम चलाउनु भएको छ जुन तपाईँले त्यहाँ रहेर मैले सक्रिय रूपमा कलम चलाएँ भन्नुभयो र त्यहाँ रहेर पनि नेपाली पत्र पत्रिकामा आफ्ना सृजनाहरू छपाउँदै आउनुभएको थियो तपाईँले त्यहाँ बसिरहँदा नेपाली साहित्यलाई तपाईँले कसरी नियाल्दै आउनुभएको थियो नेपाली साहित्य मलाई लाग्थ्यो नेपाली साहित्य नेपालमा मात्रै सीमित छ अथवा चाहिँ नेपालमा बस्ने मान्छेहरू साहित्यकार नेपालमै हुन्छन् नेपालमै लेख्छन् नेपालमै सिर्जना हुन्छ नेपालमै पढिन्छ भन्ने एक किसिमको मेरो काँचो दिमागमा चाहिँ त्यो भान थियो बुझ्दै जाँदाखेरि बाहिर पनि नेपाली साहित्य फस्टाएको रहेछ मौलाएको रहेछ नेपाली जहाँ छन् त्यहाँ साहित्य छ नेपाली जहाँ छन् त्यहाँ साहित्यिक संस्था छन् नेपाली जहाँ छन् त्यहाँ साहित्यिक गतिविधिहरू छन् त्यो देख्दाखेरि चाहिँ म आफै त्यहाँ संलग्न हुन नपाए पनि मलाई साहित्यिक संस्थाहरू क्रियाशील भएको साहित्यिक संस्थाहरू चलिरहेको प्रोग्रामहरू भइरहेको थाहा हुन्थ्यो अनि म उहाँहरूका कार्यक्रमहरू युट्युबमा पछि हेर्थेँ म मेरो फुर्सद मिलाएर हेर्थेँ अनि त्यो देख्दा चाहिँ एकदम खुसी लाग्थ्यो कि नेपाली साहित्य नेपालमा मात्र सीमित छैन नेपाली साहित्य देश बाहिर पनि एकदमै राम्रोसँग मौलाइरहेको छ एकदम राम्रोसँग चाहिँ फैलिरहेको छ त्यो चाहिँ मैले अनुभूति गरेको कुरा जुन अर्घखाँचीमा तपाईँ जन्मिनु भयो तपाईँको साहित्यिक चेत चाहिँ अर्घखाँचीबाटै मौलाउँदै आएको छ अहिलेको समयमा अर्घखाँचीको साहित्यिक माहौल चाहिँ कसरी देख्नु भएको छ कस्तो रहेको छ त्यहाँ अर्घखाँचीमा म अलि सानैमा तल झरेको हुनाले म कविलस्तु बसाइ सरेर हामी तल आयौँ सानैमा म त्यति बेला कक्षा दसमा पढ्न तल आएको थिएँ कक्षा दसमा पढ्न कविलस्तु झरेपछि अर्घखाँचीका साहित्य संस्थाहरू अथवा कुनै पनि सङ्घ संस्थाहरूसँग मेरो अलिक सम्बन्ध अलिक चाहिँ कमजोर देखिन्थ्यो कमजोर भयो किनभने पढाइको सिलसिला त्यसपछि कामको सिलसिला सबै कुराले गर्दाखेरि अर्घाँची आवत जावत अलिकति कम भयो त्यसमाथि म परदेशी त्यसले गर्दाखेरि पनि अर्घाँचीसँगको सम्बन्ध छ पारिवारिक सम्बन्ध अरू सम्बन्ध भए पनि साहित्यिक सम्बन्ध चाहिँ अलिक कमजोर भएको हो कि नजिकिएन जुन कपिल वस्तुतिर तपाईँलाई लैजान चाहेँ अहिले चाहिँ तपाईँ कपिल वस्तुमा रहँदै आउनुभएको छ त्यहाँको साहित्यिक माहौलसँग तपाईँ नजिकिनु भएको पनि छ अघि भर्खरै तपाईँले शिवगढी साहित्य सङ्गमको कुरा गर्नुभयो त्यहाँको साहित्यिक माहौल चाहिँ त्यहाँ चाहिँ युवा स्रष्टाहरूको साहित्यप्रतिको रुचि तपाईँले चाहिँ कसरी हेर्नुभएको छ त्यहाँ प्रदेशमा रहेर पनि तपाईँले चाहिँ कपिल वस्तुको साहित्यिक यात्रालाई चाहिँ चासो दिँदै आउनुभएको थियो होला नि त हजुर कपिलवस्तुमा साहित्यिक गतिविधिहरू राम्रो छ जुन पहिला हामीले सुरुवात गर्ने क्रममा अग्रज साहित्यकारहरू हिँडिरहनु भएको थियो उहाँहरूले राम्रो बाटोमा देखाइरहनु भएको थियो हामी पनि साहित्य बाटोमा केही समय हिँड्यौँ भने म बाहिर नजाँदासम्म म साहित्यिक गतिविधिमा
संलग्न आफै थिए र साहित्य संस्थाहरुमा पनि संलग्न थिए कवि यस्तोमा चाहिँ हाम्रो क्षेत्र खासगरी कवि यस्तोको पनि पूर्वी क्षेत्र अझै धेरै सक्रिय छ यो मामिलामा साहित्यिक गतिविधिको मामिलामा पूर्वी क्षेत्र अझै धेरै सक्रिय छ हामी पश्चिमी भेगका मान्छे हो चन्द्रुटा इलाकामा साहित्यिक गतिविधि अलि कमै हुन्थे अर्जुन सर मैले नाम लिन चाहन्छु अर्जुन सर अर्जुन सरले निकै सक्रियता देखाउनु भयो उहाँ निकै सक्रिय साहित्यकार हुनुहुन्छ उहाँ हाम्रो अग्रज साहित्यकार हुनुहुन्छ हामीलाई सिकाउनु भएको अथवा चाहिँ हामी उहाँको मार्ग हिँडेका हौँ हिँडिरहेका छौँ उहाँको कारणले पनि होला त्यहाँ उहाँको योगदानले पनि होला त्यो माहौल चाहिँ अझै पनि त्यो एकदम क्रियाशील माहौल देख्छु मैले त्यहाँ अझै पनि सक्रिय छ साहित्य माहौल पनि सक्रिय छ साहित्यकारहरू पनि सक्रिय हुनुहुन्छ सबै त्यहाँ अहिले त्यहाँ के अरे त्यहाँ चाहिँ उब्जिएका साहित्यकारहरू देशका विभिन्न भेगमा चाहिँ देख्छु मैले अनि उहाँहरूले कलम चलाइरहनु भएका नेसनल टेलिभिजनहरूमा उहाँहरूले गएर वाचन गरिरहेको देख्छु त्यो देख्दा एकदम खुसी लाग्छ माहौल राम्रो छ कपिल वस्तुको पनि तपाईँको मुखारविन्दबाट फेरि पनि एउटा सृजना सुन्छौँ कविता सुनाउनुहुन्छ अहिले हुन्छ म एउटा कविता सुनाउँछु यति बेला कविताको शीर्षक कविताको शीर्षक एउटा सग्लो सपना थियो केही समय अगाडि पब्लिस भएको थियो सेतो पार्टी अनलाइन खबरमा अनलाइन मिडियामा पब्लिस भएको थियो एउटा सग्लो सपना थियो एउटा सग्लो सपना थियो अचेल मुर्सा परेर लडिरहेको छ एउटा सग्लो सपना थियो अचेल मुर्सा परेर लडिरहेको छ एउटा घाइते रहर थियो मृत बनेर ढलिरहेको छ म सपनालाई सम्झिँदै विपनासँग यात्रा गर्दै गरेको यात्री हुँ म सपनालाई सम्झिँदै विपनासँग यात्रा गर्दै गरेको यात्री हुँ मलाई मेरी सहयात्री विपना पटक्कै मन पर्दैन मलाई मेरी सहयात्री विपना पटक्कै मन पर्दैन र त मेरो मन जाना जान उनलाई प्रेम गर्दैन र त मेरो मन जाना जान उनलाई प्रेम गर्दैन उनी बिना श्रृङ्गार मेरो वरिपरि घुमिरहन्छन् उनी बिना श्रृङ्गार मेरो वरिपरि घुमिरहन्छन् सपनाको सुन्दरतामा अल्झिएका आँखाहरूलाई पनि शास्ति भएको छ सपनाको सौन्दर्यतामा अल्झिएका आँखालाई पनि शास्ति भएको छ उठ्न खोज्दा लरबरिएका गोडाहरूलाई पनि कष्ट भएको छ विपना तिम्रै कारण यात्राको गन्तव्यलाई पनि चुनौती भएको छ तिमी कस्ती सहयात्री तिमी कस्ती सहयात्री मेरै बाटोमा ढुङ्गा तिर्साएर अवरोध गर्छौ तिमी कस्ती सहयात्री मेरै बाटोमा ढुङ्गा तिर्साएर अवरोध गर्छौ मेरा खुसीहरू खोसेर रित्तो पार्छौ मेरा प्रेमहरू नफुल्दै झार्छौ मेरा प्रेमहरू नफुल्दै झार्छौ विपना म तिमीलाई प्रेमिका मान्दै मान्दिनँ तर किन यति धेरै विघ्न माया गर्छौ तिमी कस्ती सहयात्री म हाँस्न खोज्छु तिमी रिसाउँछौ तिमी कस्ती सहयात्री म हाँस्न खोज्छु तिमी रिसाउँछौ म नाच्न खोज्छु तिमी डाह गर्छौ म रम्न खोज्छु तिमी पीर बन्छौ म हिँड्न खोज्छु तिमी भिर बन्छौ त्यसैले तिमी सहयात्री हौ प्रेमिका होइनौ विपना किन यति धेरै विघ्न माया गर्छौ किन यति विघ्न माया गर्छौ सपनासँग कल्पिएका रङ्गीन साथहरूमा मैले जीवनको मिठास भेट्छु सपनासँग कल्पिएका रङ्गीन साथहरूमा मैले जीवनको मिठास भेट्छु विपनासँग भोगेका पीडाहरूले वास्तविक तिर्खा मेट्छु म सपनाको मायामा नमुना बन्न चाहन्छु म सपनाको मायामा नमुना बन्न चाहन्छु विपना निर्दयी बनेर धोका दिन्छिन् सपना मदेखि भागिरहन्छन् विपना मेरै पछि लागिरहन्छन् सपना मलाई हरेक पल जिउने आशा दिन्छन् विपना मलाई मात्रै चुनौती थपिदिन्छन् त्यसैले विपना तिमी सहयात्री हौ प्रेमिका होइनौ किन यति धेरै माया गर्छौ वर्षौँ साँचेर राखेका फुलहरू वर्षौँ साँचेर राखेका फुलहरू सानो हुरीले नै उडाइदिन्छ सायद मैले गुलाब ठान्नेहरू सिमलको भुवा रहेछन् सपना तिमी गुलाब हौ मैले तिम्रै आगमनको प्रतीक्षा गरिरहेछु विपना तिमी सिमलको भुवा हौ तिमी मबाट उडेर जाऊ सपना म विपनाबाट मुक्त भएर एक दिन तिमीलाई भेट्न जरुर आउनेछु क्षितिजमा आशाका किरणहरू देख्ने ढोकर जीवितैछ तर हर रात पानी परिरहन्छ बिहानै उठेर पहाडको चुचुरो निहाल्दछु झरीले भिजेको पहाडमाथि इन्द्रेणीले सप्तरङ्ग भरिदिन्छ बादलको घुम्टो ओडेकी पहाडलाई इन्द्रेणीले रङ्ग भरिरहँदा सुर शृङ्गारेर सजिएकी तिमी र तिम्रो खाली सिउँदोमा मैले सिन्दुर भरिरहेको आवाज गर्छु पहाडको जिउभरि बादल टाँसिरहँदा मेरा कैयौँ
जिउँदा रहरहरु घाइते बनेका छन् मेरा कयौं घाइते चाहनाहरु मृत बनेका छन् तर सपना तिमी सधैं जीवित भइरहनु म तिम्रै प्रतीक्षा गरिरहने छु यथार्थको धरातल टेकेर चुनौतीका पहाडहरु चढ्दै गन्तव्य भेट्ने आशामा एक यात्री अनवरत हिँडिरहेछ उनी कल्पनाको सागरबाट बिउजिएर उनी विपनालाई अंगाल्दै फेरि हिँड्नु छ त्यहाँसम्म जहाँ जीवनको अन्तिम गन्तव्य भेटिनेछ धन्यवाद मिठो कविता वाचन गर्नुभयो टियाजीले जुन साहित्यमा छुट्टै मिठास हुन्छ हजुर साहित्यले मान्छेको मनलाई ज्वास्स छुने गर्छ रोइरहेको मान्छेलाई हँसाउन पनि सक्छ हाँसिरहेको मान्छेलाई एकैछिनमा रोह सक्छ त्यस्तो किसिमको छुट्टै ताकत चाहिँ साहित्यमा हुन्छ तपाईँले चाहिँ यो कविता वाचन गरिरहँदा हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिन्दहरू पनि एकैछिन मनमा मिठासपनको अनुभूति गरिरहनु भएको थियो होला सायद मन पराइदिनु भएको होला अनि आशा गरौँ एउटा कवि कति बेला राम्रो कवि बन्छ होला तपाईँको विचारमा मेरो विचारमा कवि कति बेला राम्रो बन्छ भन्ने कुरा गर्दा जति बेला राम्रो कविता लेख्छ अथवा राम्रो सिर्जना गर्छ त्यो त्यति बेला नै राम्रो हुने हो हजुर राम्रो सिर्जनाका लागि एउटा अध्ययन अर्को अनुभव त्यसपछि कल्पनाशीलता मान्छेमा मेरो अनुभवमा चाहिँ मान्छेले राम्रो कति बेला भन्छ त्यति बेला सिर्जना राम्रो गर्न सक्छ र सिर्जना कति बेला गर्छ भन्ने टुङ्गो चाहिँ हुँदैन होला जति बेला मनमा आउँछ उत्पादन हुन्छ कुराहरू विचारहरू उत्पादन हुन्छन् उब्जिन्छन् ती विचारहरू उजिएको बेला राम्रोसँग लेख्न सक्यो र उसले राम्रो कुरा कल्पना गर्न सक्यो यथार्थ चित्रण गर्न सक्यो भने कवि त्यति बेला नै राम्रो कविता लेख्न सक्छ होला तपाईँ चाहिँ एउटा युवा पुस्ताको जल्दो बल्दो साहित्यकार पनि हुनुहुन्छ यसै प्रसङ्गमा चाहिँ एउटा प्रश्न गर्न मन लाग्यो जुन अहिलेको युवा पुस्ताले चाहिँ साहित्यलाई अँगाल्दै गरेको साहित्यलाई चाहिँ माया गरेको धेरै देखिन्छ यो माया गर्नु पनि नेपाली साहित्यलाई चाहिँ उचोमा लैजानु हो अनि यसै प्रसङ्गमा चाहिँ अहिलेको युवा पुस्तामा पठन कार्य चाहिँ कतिको देख्नुहुन्छ युवाहरूमा साहित्यप्रतिको रुचि एकदमै देख्छु म चाहिँ सबैको आफ्नो आफ्नो रुचि हुन्छ कसैको खेलकुदतिर बढी लगाव देखिन्छ कतिको राजनीतितिर कतिको साहित्यतिर तर जुनसुकै फिल्डमा हेरे पनि हिँडे पनि साहित्य मन नपराउने कमै हुनुहुन्छ त्यसमा पनि साहित्य मन पराउनेहरूले असाध्य अध्ययन गरेको देख्छु मैले तर अहिले कता कता अलिकति युवा पुस्तामा वितृष्णा चाहिँ जागेको देखिन्छ सबैलाई भन्न मिल्दैन किन धेरै मान्छेहरू धेरै साहित्यकारहरू युवा हुनुहुन्छ भर्खरै भाइ बहिनीहरू लेख्दै हुनुहुन्छ म पनि लेख्दै सिक्दैछु धेरै युवाहरू हुनुहुन्छ जाँगरैलो तरिकाले हिँडिरहनु भएको छ तर कतिपय अवस्थामा चाहिँ साहित्यिक कुराहरू गर्दाखेरि पनि कहीँ कहीँ हिँड्यो भने कोही प्रसङ्गवश कुरा उठ्दा पनि कतिपय स्थितिमा चाहिँ वितृष्णा चाहिँ देखिन्छ सुन्न मन पराउनुहुन्छ पढ्न सुन्न मन पराउनुहुन्छ आहा भन्नुहुन्छ है तर के कारणले भयो होला त सायद अहिलेको पुस्तामा अध्ययन छ तर अध्ययन काम हामीले कस्तो पढिन्छ तर जागिर खानलाई भन्ने एक किसिमको मान्यता छ ट्यालेन्ट हुनुपर्छ कलेज टप हुनुपर्छ अथवा चाहिँ मैले लोकसेवा पास गर्नैपर्छ भन्ने हामीसँग एक किसिमको भिजन हुन्छ वे हुन्छ तर हामीले ज्ञानका लागि अथवा चाहिँ आनन्दका लागि पढ्नु समय हामीले नदिएको हो कि हाम्रा नयाँ विद्यार्थीहरूले नयाँ पुस्ताले पढ्नका लागि समय उहाँहरूले नपाउनु भएको हो कि नदिएको भन्नाले नि उहाँहरूको समय नै एकदम व्यस्त देखिन्छ उहाँहरूको जीवनशैली जुन पढाइको नयाँ युवाहरूमा जुन पढाइको परिवारप्रतिको जिम्मेवारी छ देशप्रतिको जिम्मेवारी छ उहाँहरू पढेर कसरी हुन्छ आफूलाई चाहिँ पढाइलाई इन्कममा बदल्ने उहाँहरूको एउटा भिजन हुन्छ वे हुन्छ त्यसमा चाहिँ बढी उहाँहरू फोकस हुनुहुन्छ त्यो कसैको कमजोरी होइन समाज यस्तै तरिकाले अगाडि बढिरहेको छ सायद त्यसैले पनि होला निकै मिठो विचार प्रस्तुत गर्नुभयो टिआरजीले केही समय कपिलवस्तुमा रहेर रेडियोमा पनि काम गर्नुभयो त्यहाँ रहेर तपाईँले साहित्यिक कार्यक्रम पनि चलाउनुभयो जुन साहित्यिक कार्यक्रम चलाइरहँदा तपाईँको त्यो कार्यक्रममा साहित्यिक सृजनाहरू त अवश्य पनि धेरै स्रष्टाहरूले पठाउनुहुन्थ्यो कहाँ कहाँका स्रष्टाहरूले तपाईँको कार्यक्रममा त्यो सृजनाहरू पठाउनुहुन्थ्यो त त्यति बेला मैले सामुदायिक रेडियो भोइसमा काम गरेको थिएँ हजुर
देशमा रेडियोहरु अलि कम नै थिए त्यति बेलासम्म रेडियोको एउटा क्रेज थियो रेडियोमा काम गर्ने रेडियोमा सपना हुन्थ्यो धेरै मान्छेहरुको म पनि एकदम रेडियोमा काम गर्ने सपना थियो अनि त्यति बेला मैले आफैले अरु त्यति बेलासम्म मैले अरु अरु कार्यक्रममा मैले मेरा सिर्जनाहरु पठाउँथे फोन गर्थे मैले अवसर पाए र मैले त्यहाँ काम गर्ने अवसर पाएपछि मलाई नि एकदम मिठो अनुभव छ त्यसको साहित्यकारहरुसँगको भेटघाट त्यसपछि सिर्जना गर्ने स्रष्टाहरुसँगको त्यो नजिक त्यो चाहिँ एकदम रमाइलो लाग्छ खास गरी पश्चिमतिर पश्चिम भएको रेडियो भएको हुनाले रोल्पा रुकुमतिर त्यसपछि कपिलवस्तु भइहाल्यो कपिलवस्तु हाम्रो लुम्बिनी सेरोफेरेका हाम्रा स्रष्टाहरू बढी जोडिनुहुन्थ्यो अलि माथि गयो भने अर्काहाँसी त्यसपछि माथि गयो भने पाल्पा त्यताबाट साहित्यकारहरूका के अरे चिठीहरू पत्रहरू त्यति बेला साहित्य सिर्जनाहरू चाहिँ त्यहाँ आउँथे मिठो अनुभव छ त हजुर एकदम त्यो स्वर्गीय आनन्द हजुर त्यति बेलाको आनन्द चाहिँ किनेर किनिन्न निकै मिठो जुन तपाईँले चाहिँ आफ्नो अनुभूति यहाँ चाहिँ प्रस्तुत गर्नुभयो आफ्नो रेडियोमा गरेका कार्यहरूको साहित्यमा मिठासपन थप्नलाई चाहिँ मिठो भावना हुनुपर्छ है हामी चाहिँ यथार्थपनलाई चाहिँ अझ त्यसमा झल्कायो भने चाहिँ अझ मिठास हुन्छ तपाईँ चाहिँ यथार्थ विषयवस्तुलाई साहित्यमा उतार्न चाहनुहुन्छ कि धेरैजसो काल्पनिक विषयवस्तुलाई कल्पना त्यति बेला हुन्छ जति बेला यथार्थको कुराहरू मनमा उब्जिरहेको हुन्छ हजुर देश समाज कसो हामी चाहिँ स्वैर कल्पनामा डुब्ने गरेका हुन्छौँ नि यो मनभित्र धेरै भावना कति बेला चाहिँ उथल पुथल हुने गर्दछन् है काल्पनिकमा डुब्ने गर्छौँ हामी कहिलेकाहीँ साहित्यकारहरू हजुर मैले सिर्जना गर्ने सिर्जनामा भावना त उत्पादन भइरहेको हुन्छ उत्पन्न भइरहेको हुन्छ भावना त उतार्नै पर्छ मैले केही अलिकति समाजका कुराहरू पनि चित्रण गर्न कोसिस गर्छु केही मेरा भावनाहरू मैले चाहिँ चित्रण गर्ने कोसिस गर्छु मेरा सिर्जनामा सम्मिश्रण हुन्छ फेरि पनि तपाईँको एउटा सृजना सुन्छौँ टिआरजीका मिठा सृजनाहरू रहेका छन् उहाँले चाहिँ मलाई अघि भर्खरै अवगत गराउनु भएको छ कि केही समयपछि अवश्य पनि मैले एउटा पुस्तक बजारमा ल्याउनेछु भनेर चाहिँ उहाँले भनिसक्नु भएको छ म यति बेला एउटा गजल सुनाउन चाहन्छु यो दिन र रात यो दिन रात र रात कसले बनायो यो दिन र रात कसले बनायो माया अनि घात कसले बनायो यो दिन र रात कसले बनायो माया अनि घात कसले बनायो म सोध्न चाहन्छु त्यो व्यक्तिलाई म सोध्न चाहन्छु त्यो व्यक्तिलाई म सोध्न चाहन्छु त्यो व्यक्तिलाई महिला पुरुष जात कसले बनायो त्यो दिन र रात कसले बनायो माया अनि घात कसले बनायो बाटोमा चिच्याउँदै थियो भिखारी बाटोमा चिच्याउँदै थियो भिखारी प्रभु भोक अनि भात कसले बनायो प्रभु भोक अनि भात कसले बनायो त्यो दिन र रात कसले बनायो माया अनि घात कसले बनायो पीडा भुलिन्छ र घृणा थपिन्छ पीडा भुलिन्छ र घृणा थपिन्छ यो रक्सी र मात कसले बनायो पीडा भुलिन्छ र घृणा थपिन्छ यो रक्सी र मात कसले बनायो प्रभु भोक अनि भात कसले बनायो अचम्म छ प्रकृति विचित्र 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 संसार अचम्म छ प्रकृति विचित्र संसार रुख हाँगा र पात कसले बनायो रुख हाँगा र पात कसले बनायो यो दिन र रात कसले बनायो माया अनि घात कसले बनायो धन्यवाद टिआरजी यो प्रश्न चाहिँ कसलाई गर्नुभयो यो म आफैले प्रश्न गरेको मेरो मनलाई प्रश्न गरिरहेको छु अनि उत्तर मलाई मनले के दियो होला त यति बेला मनले उत्तर दिएको छैन म अहिले पनि प्रश्न गरि नै रहेको छु यो दिन यो रात कसले बनायो लगायतको प्रश्नहरू जति यहाँ छन् ती प्रश्नहरू म आफैलाई सोधेको थिएँ अहिले पनि सोधिरहेको छु यसको उत्तर मैले अहिलेसम्म भेटेको छैन त्यो आफैले आफैलाई प्रश्न गर्नुभएको छ कुनै प्रसङ्गमा चाहिँ तपाईँको उत्तर अवश्य पनि सुन्न पाउँछौँ सायद सुन्न सक्न पनि सकिन्छ उत्तर पाइयो भने कतैनिर जुन तपाईँले चाहिँ मलाई अघि भर्खरै अवगत गराउनु भएको थियो हामी चाहिँ स्टुडियोभन्दा बाहिर रहेर एकछिन कुराकानी गर्दाखेरि केही समयपछि मैले चाहिँ एउटा पुस्तक प्रकाशन गर्ने सोचमा छु भन्दै हुनुहुन्थ्यो हामीले चाहिँ कुन पुस्तक केही समयपछि पढ्न पाउँछौँ मैले गजल सङ्ग्रह निकाल्नलाई धेरै पहिलादेखि नै प्रयास गरिरहेको थिएँ त्यसै क्रममा म बाहिर गएँ बाहिर करिब 5 वर्ष बसेँ भर्खर
देश आउँदै देश फर्किएको छु अब सायद केही समयपछि हुन सक्छ गजल संग्रह आउँदैछ अझै त्यसको नवारण पनि भएको छैन र त्यसको तयारी भएको छैन तर मनमा चाहिँ निकाल्ने एउटा योजना चाहिँ छ सोचै छ त्यसमा लागि चाहिँ रहेको छु म आफू निकै राम्रो कुरा चाहिँ यहाँ चाहिँ प्रस्तुत गर्नुभयो टियाजीले हामी चाहिँ कार्यक्रमको अन्त्य अन्त्यमा छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई के भन्न चाहनुहुन्छ हजुरले साहित्यिक मनहरूलाई सर्वप्रथम त रमाजीले मलाई यहाँ निम्तो गर्नुभयो म यहाँ आउनु पाएँ बुद्ध टेलिभिजनको स्टुडियोमा आएर तपाईँसँग भलाकुसारी गर्न पाएँ तपाईँको सिर्जना पनि मैले पढेको थिएँ सुनेको थिएँ पहिला तपाईँको सिर्जनाबाट पनि मलाई एक किसिमको ऊर्जा मिलिरहेको हुन्थ्यो पहिला तपाईँसँग आज यसरी फेस टु फेस आएर कुरा गर्न पाएँ त्यो नै एकदम मलाई खुसी लागिरहेको छ र मैले अरूलाई भन्नुभन्दा पनि म आफै एक एउटा सिकारु साहित्यकार हो सिकारु श्रष्टा हो म आफै सिर्जना गर्दै सिक्दै अगाडि बढिरहेको छु नयाँ पिँढीलाई यो फिल्डमा यो क्षेत्रमा साहित्यिक क्षेत्रमा निष्क्रिय नहुनका लागि एक किसिमको ऊर्जा चाहिँ दिइरहनुपर्छ तपाईँ जस्तै मिडियाले पत्रकारहरूले अथवा चाहिँ जहाँ स्थान छ त्यहाँ स्थान दिइरहनुपर्छ जुन स्थान दिइरहनु भएको छ त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ र तपाईँले चाहिँ तपाईँसँग चाहिँ आभारी छु यस्तै स्रष्टाहरूलाई चाहिँ अझै भित्राइरहनु होला आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा युवा साहित्यकार टिआर पौडेलज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु त्यसै गरी एचटिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी र मा जैसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार